सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। परराष्ट्र मन्त्रीजीले 2015 सरकारले प्रोटेस्ट नोट पठायो भन्नुभयो। त्यतिखेर प्रधानमन्त्री को थियो उहाँलाई सम्झना भएन। अहिले पार्टीका अध्यक्ष दुवैजनाको नाम भन्नु उहाँलाई सहज भयो, किनभने लामो स्मृति उहाँहरूसँग छैन। यसकारण छैन कि हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र सुशील कोइरालाको देशभक्तिमाथि लान्छना लगाएर सरकार बनाएको थियो, त्यही चिज बोकेर आउनु भएको छ। अब अलि अगाडि सीमा अतिक्रमण भयो। सीमा अतिक्रमण हुँदा सरकारको कम्युनिस्ट पार्टीका दुईटा मोर्चा तयार भयो। एउटा मोर्चा गाली गर्ने, अर्को मोर्चा त्यसलाई डिफेन्ड गर्ने। त्यस्तै एमसिसीमा एउटा मोर्चा एमसिसीलाई सत्तो सराप गर्ने, अर्को मोर्चा एमसिसीलाई बोकेर हिँड्नुपर्छ भन्ने। यसमा पनि सरकार दुईटा मोर्चा खडा गरेर बस्ने हो कि परराष्ट्र मन्त्री के गर्न चाहनुहुन्छ? संसदसँग कहाँ सहयोग चाहनुहुन्छ? विपक्षी दलहरूले सहयोग गरिरहेछ भन्नुभयो, अब गर्ने के हो? त्यसका लागि त्यो भन्नुहोस्। खालि यो प्रोटेस्ट नोट पठाउँछौँ, यसो गर्छौँ भन्ने मात्रैले पुगेन। सम्माननीय सभामुख महोदय, सङ्घीय गणतन्त्र नेपालको यस गरिमामय संसदमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको सङ्क्रमण रोक्ने र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने चुनौतीहरूको एकैपटक सामना गर्नुपर्ने कठिन परिस्थितिका बीच आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई सम्बोधन गर्दै विकास, सुशासन र समृद्धिको यात्रा सुचारू गर्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता यस सम्मानित संसदमा पेश गर्ने अनुमति चाहन्छु। कोरोना रोगको महामारीबाट विश्वमै ठुलो मानवीय र आर्थिक क्षति भएको छ भने मनोवैज्ञानिक त्रास पनि सृजना भएको छ। कोभिड-19 नाम दिएको यो रोगले सृजना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरण गर्न चालिएका कदमहरूबाट विश्व अर्थतन्त्र नै प्रभावित हुन पुगेको छ। मानव जीवनमाथिको यो विश्वव्यापी सङ्कटले विकासका सिद्धान्त, मान्यता र प्राथमिकताहरू पुनः परिभाषित हुन थालेका छन्। नेपाल सरकारले कोरोना रोग सङ्क्रमणको जोखिम घटाउन पूर्व सावधानी अपनाए अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको, अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत रोकेको र आन्तरिक आवागमनमा समेत रोक लगाएका कारण सङ्क्रमितको सङ्ख्या न्यून रहेको छ भने मानवीय क्षति अहिलेसम्म बेहोर्नु परेको छैन। यस विपदको सामना गर्न सबै नेपालीले देखाएको ऐक्यबद्धतालाई सरकारले उच्च मूल्याङ्कन गरेको छ। विद्यमान चुनौती सामना गर्ने क्रममा अभूतपूर्व क्रियाशीलताका साथ जनप्रतिनिधिहरूले नागरिकको सुरक्षा र सेवामा देखाएको तदारुकता र समर्पणबाट संघीयताको औचित्य र महत्त्व स्थापित भएको छ। कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न अवलम्बन गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कदमहरूबाट देशले गम्भीर आर्थिक समस्याको सामना गर्नु परेको छ। हाम्रो बाह्य क्षेत्रसँगको श्रम, पर्यटन, व्यापार तथा लगानीका क्षेत्रहरूमा कायम रहेको अन्तरआबद्धताको कारण श्रम बजार, निर्माण, उत्पादन, पर्यटक आगमन र आपूर्तिको श्रृङ्खलामा गहिरो प्रभाव परेको छ। अर्थतन्त्रका अन्य क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्। आगामी आर्थिक वर्षको बजेटले वर्तमान सरकारले अघि बढाएको विकास, सुशासन र समृद्धिको मार्गमा कोभिड-19 को कारण परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउनु पर्ने भएको छ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्नुपर्ने जिम्मेवारी र द्रुत विकासप्रतिको जनआकाङ्क्षालाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व
एवं नागरिकका मौलिक हक कार्यान्वयनमा बनेका कानुनहरूबाट सृजित दायित्वहरूलाई बजेट तर्जुमाको आधारको रूपमा लिइनेछ। जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15औं योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू, मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता र दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रिय रणनीतिसँगै विश्वव्यापी कोरोना महामारीको कारण सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिनेछु। सम्मानीय सभामुख महोदय, अब म यस सम्मानित सदन समक्ष विनियोजन विधेयक 2077 समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संविधानले परिलक्षित गरेको लोक कल्याणकारी राज्य निर्माणको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्यायसहितको तीव्र आर्थिक विकास तथा सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख, आत्मनिर्भर, उन्नतशील, स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ आगामी वर्षको बजेट निर्देशित हुनेछ। संविधान प्रदत्त नागरिकका मौलिक हक कार्यान्वयन गर्न तर्जुमा गरिएका कानुनहरूको नागरिकले अनुभूत गर्ने गरी लागू गर्न बजेट केन्द्रित हुनेछ। विकास, सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने दृष्टिकोणबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनेछ। भविष्यमा आउन सक्ने विपदको पूर्व तयारी र व्यवस्थापन गर्ने कार्यतर्फ आगामी वर्षको बजेटले पर्याप्त ध्यान दिनेछ। कोरोना रोगको सङ्क्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। प्रत्येक नागरिकले सुरक्षित र मर्यादित जीवनयापन गर्न पाउने गरी काम र रोजगारी, खाद्य सुरक्षा एवं सार्वकालिक सामाजिक सुरक्षा तथा सेवा सुविधा र संरक्षणको प्रत्याभूति हुने र राज्यको अभिभावकीय भूमिकाबाट सबै नेपालीले आफ्नो उच्चतम वैयक्तिक विकास गर्ने अवसर प्राप्त गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट परिलक्षित हुनेछ। उत्पादनका साधनमा सबै नागरिकको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने प्रणालीको विकासमा बजेटले ध्यान दिनेछ। विपन्नता, गरिबी र असमानताको शीघ्र अन्त्य गर्न सुविधाविहीन र कमजोर वर्ग, क्षेत्र तथा समुदायलाई राज्यको तर्फबाट विशेष व्यवस्था गरिनेछ। सङ्घीयता कार्यान्वयनमा हालसम्म हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक प्रयासबाट उपलब्ध सबै साधन, स्रोत, क्षमता र सम्भावनाहरूको दिगो रूपमा अधिकतम उपयोग गरी द्रुत विकास गर्न आगामी वर्षको बजेट निर्दिष्ट हुनेछ। कोरोना महामारीको कारण विकसित भएको अन्तर्राष्ट्रिय ऐक्यबद्धता र सौहार्दतालाई अवसरको रूपमा लिई थप अन्तर्राष्ट्रिय र राष्ट्रिय स्रोत, साधन एवं क्षमताको उपयोग गर्नेतर्फ बजेट लक्षित हुनेछ। कोरोना महामारीको रोकथामका लागि चालिएका कदमहरूको कारण निजी क्षेत्रको व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थानका मुख्य सम्भागका भूमिका निर्वाह गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुनेछ। सार्वजनिक स्रोत परिचालनमा सृजना भएका चुनौतीहरूका बावजुद हाल सञ्चालनमा रहेका रूपान्तरणकारी आयोजनाहरू र कार्यक्रमहरूको कार्यान्वयनको लागि साधनको कमी हुन दिइने छैन। सङ्घ, प्रदेश र स्थानीय तहको विनियोजन कुशलता र खर्च गर्ने क्षमता अभिवृद्धि गर्दै वित्तीय सङ्घीयता कार्यान्वयनलाई थप पारदर्शी, जवाफदेही र नतिजामुखी बनाइनेछ। राजस्व प्रणालीलाई प्रगतिशील, न्यायपूर्ण, पारदर्शी र व्यवसाय मैत्री बनाउँदै आन्तरिक आयलाई राजस्वको मूल आधारको रूपमा विकास गरिनेछ। करका दरभन्दा दायरा विस्तार, कर परिपालनामा वृद्धि र राजस्व चुहावट नियन्त्रण मार्फत थप राजस्व परिचालन गरिनेछ। आन्तरिक स्रोतको परिपूरक स्रोतको रूपमा थप अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गरिनेछ। कोरोना रोगको प्रभाव न्यूनीकरण तथा आर्थिक पुनरुत्थानको लागि बजेट सहायता परिचालनका विधि, प्रक्रिया र शर्तमा पुनर्संरचना गरिनेछ। द्रुत आर्थिक विकासका लागि निजी क्षेत्रको लगानी र व्यवसाय प्रवर्धन गरिनेछ। उत्पादनका साधनहरूको सामूहिकीकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्याय सहितको द्रुत विकास गर्न सहकारी तथा सामुदायिक र गैर सरकारी क्षेत्रलाई परिचालन गर्नेतर्फ बजेट उन्मुख हुनेछ।
महामारी लगायतका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, स्वास्थ्य सेवा तथा सुरक्षा, राहत एवं आर्थिक पुनरुत्थान र सन्तुलित एवं दिगो विकासमा सङ्घ, प्रदेश र स्थानीय तहबीच उच्चतम सहकार्य, समन्वय र सहभागितामा जोड दिइनेछ। आयको न्यायोचित वितरण सहितको दिगो, सन्तुलित र उच्च आर्थिक वृद्धि हासिल गर्न समष्टिगत आर्थिक स्थायित्व कायम हुने गरी आर्थिक, वित्तीय र बाह्य क्षेत्र सम्बन्धी नीतिहरू तर्जुमा गरिनेछन्। मूल्यवृद्धिलाई वाञ्छित सीमाभित्र राखिनेछ। लगानीको वातावरण थप सुदृढ गरी स्वदेशी र विदेशी लगानी अभिवृद्धि गरिनेछ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रको साधनलाई व्यावसायिक र पुनरुत्थानमा परिचालन गर्दै थप उत्पादनमुखी तुल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट समन्वयात्मक ढङ्गले सेवा प्रवाह गर्न र सबै तह एवं क्षेत्रमा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिद्धान्तमा रही सुशासन कायम गर्न शासन प्रणालीका सबै संस्था र संरचनाहरूलाई सुदृढ तुल्याउनेतर्फ बजेटले विशेष ध्यान दिनेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण र सम्वर्धन गर्दै नेपालको राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्धको विकास, मानव अधिकारको संरक्षण र सबै नागरिकलाई को न्यायमा पहुँच सुनिश्चित हुने गरी सामाजिक न्याय र सुशासन, वातावरण संरक्षण लगायतमा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धताहरूलाई आधार मानी बजेट तर्जुमा गरिनेछ। सम्मानीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2077मा समावेश हुने आयोजना र कार्यक्रमको प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना रोगको रोकथाम, नियन्त्रण र उपचार एवं भविष्यमा आउन सक्ने यस प्रकारको महामारी विरुद्ध लड्न स्वास्थ्य प्रणालीलाई सबल र सुदृढ तुल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि र स्वास्थ्य बिमाको विस्तार मार्फत स्वास्थ्य प्रणालीलाई उत्थानशील बनाइनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै सेवाको गुणस्तर अभिवृद्धिमा प्राथमिकता दिइनेछ। सबै नागरिकलाई साक्षर बनाउने अभियानलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गरी उत्पादक नागरिक तयार गरिनेछ। आधारभूत तथा माध्यमिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिइनेछ। उच्च शिक्षालाई गुणस्तरीय बनाइनेछ। युवालाई विकास र सामाजिक रूपान्तरणको संवाहकको रूपमा परिचालन गरी राष्ट्र निर्माणको नेतृत्व गर्न सक्षम तुल्याइनेछ। खेलकुद पूर्वाधार निर्माण र खेलाडीलाई प्रोत्साहित गर्दै यस क्षेत्रको समग्र विकास गरिनेछ। खेलकुदका निर्माणाधीन राष्ट्रिय र क्षेत्रीय स्तरका ठूला पूर्वाधार सम्पन्न गर्न प्राथमिकता दिइनेछ। महिलाको समग्र उत्थान, सशक्तिकरण तथा लैङ्गिक समानता हासिल गर्ने र लैङ्गिक हिंसाको अन्त्य गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गरिनेछ। बालबालिकाको संविधान प्रदत्त अधिकार सुनिश्चित गरिनेछ। समाजका अशक्त, अपाङ्ग, टोरा, असहाय तथा सडक बालबालिकालाई सरकारले अभिभावकत्व लिई संरक्षण प्रदान गर्नेछ। संविधानमा राज्यको निर्देशक सिद्धान्त अन्तर्गत उल्लेखित सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति कार्यान्वयन गरिनेछ। भूमिहीन, किसान, विपन्न, दलित तथा सुकुम्बासीलाई भूमिमा पहुँच बढाउँदै रोजगारी र आवासको हक कार्यान्वयन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यमान सामाजिक कुरीति र हिंसा विरुद्ध नागरिक चेतना अभिवृद्धि गर्दै यस्तो कार्यलाई कानुन बमोजिम दण्डित गरिनेछ। नागरिकहरू बीच कुनै पनि आधारमा भेदभाव नहुने सुनिश्चित गरिनेछ। कोरोनाको कारण गुमेको रोजगारीलाई पुनर्स्थापन गर्न, वैदेशिक रोजगारीबाट फर्कनेलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगारी बढाउन कृषि, साना घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन उत्प्रेरित हुने गरी बजेट तर्जुमा गरिनेछ। रोजगारी सिर्जना गर्ने र न्यूनतम रोजगारीको प्रत्याभूति दिने कार्यक्रमलाई प्रदेश र स्थानीय तहसँगको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गरिनेछ। सिपमूलक तालिम मार्फत उद्यमशीलता र स्वरोजगारी सिर्जना गर्दै सबै नागरिकलाई उत्पादनसँग जोड्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। श्रमिकको पारिवारिक, सामाजिक र आर्थिक हित बजेटको प्राथमिकतामा रहनेछ। अनौपचारिक क्षेत्रमा काम गर्ने र दैनिक जालमा जीवन निर्वाह गर्ने श्रमिकलाई श्रममूलक प्रविधि मार्फत रोजगारीमा आबद्ध गरी आर्थिक क्रियाकलाप विस्तार गरिनेछ। वैदेशिक रोजगारीमा देखिन थालेको चुनौतीलाई स्वदेशमा काम र रोजगारी बढाई तीव्र आर्थिक वृद्धि गर्ने अवसरको रूपमा उपयोग गर्न एवं अर्थतन्त्रलाई गतिशील बनाउन श्रममूलक उद्योग तथा निर्माणमा थप पुँजी परिचालन गर्न निजी क्षेत्रमा आन्तरिक र प्रत्यक्ष बाह्य लगानीलाई प्रोत्साहित गरिनेछ। सबै नागरिकले राज्यबाट संरक्षित भएको महसुस गर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ।
ज्येष्ठ नागरिक, बालबालिका, विपन्न व्यक्ति तथा परिवार र सीमान्तकृत समुदायको सामाजिक संरक्षणको दायित्व राज्यले वहन गर्नेछ। सामाजिक सुरक्षाका कार्यक्रमलाई आर्थिक क्षमताको आधारमा क्रमशः समतामूलक र योगदानमा आधारित बनाइनेछ। नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरको रूपमा लिँदै कृषि क्रान्तितर्फ साधन र स्रोत परिचालन गरिनेछ। कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण गर्दै खाद्य सुरक्षा, कृषकको आयस्तरमा सुधार, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ। कृषि क्षेत्रमा सिँचाइको व्यवस्था सहित कृषि सामग्री प्रविधि र बजार सुनिश्चित गरिनेछ। भूमि ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याई उपयोगविहीन जमिनको उत्पादनशील उपयोग गरिनेछ। जमिनको चक्लाबन्दीलाई प्रोत्साहित गरी सहकारी कृषक समूह र संस्था मार्फत सामूहिक खेती अभियान सञ्चालन गर्न प्राथमिकता दिइनेछ। निजी क्षेत्रको नवप्रवर्तन, सक्षमता, स्रोत, साधन एवं उद्यमशीलताको पूर्ण उपयोग गर्दै आर्थिक क्षमता बढाउने, थप रोजगारी सिर्जना गर्ने तथा सरकार र निजी क्षेत्रबीच आदर्श साझेदारीको माध्यमबाट राष्ट्रिय पुँजी निर्माणको गतिलाई तीव्रता दिनेतर्फ बजेटले प्राथमिकता दिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित उच्च मूल्य अभिवृद्धि गर्ने र निर्यातमूलक उद्योग स्थापना गर्न प्रोत्साहित गरिनेछ। आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई संरक्षण गरिनेछ। होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायतको सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइनेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुको साथै पर्यटन पूर्वाधारको विस्तार गरिनेछ। विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनका माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिनेछ। भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन र प्रवर्धन गरिनेछ। वन क्षेत्रको दिगो उपयोग गर्न वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई उद्यम र आर्थिक विकाससँग जोडिनेछ। वन तथा वातावरण संरक्षण र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई प्राथमिकता दिँदै विकास आयोजना सञ्चालन गरिनेछ। आधारभूत खानेपानी सेवामा सबै नागरिकको पहुँच एवं खानेपानीको गुणस्तर अभिवृद्धि बजेटको प्राथमिकता हुनेछ। सरसफाइमा हासिल भएका उपलब्धिलाई सुदृढ तुल्याउँदै थप सुधारका कार्य अघि बढाइनेछ। जलस्रोतको दिगो र बहुआयामिक उपयोग गर्ने गरी बजेट व्यवस्था गरिनेछ। प्रतिफलको आधारमा सम्भाव्य देखिएका नदी पथान्तरण आयोजनाको निर्माण सुरु गरिनेछ। नदी नियन्त्रणका आयोजनाहरू व्यवस्थित रूपमा अगाडि बढाइनेछ। नदी नियन्त्रणबाट जमिन उकास गरी त्यसको बहुउपयोग गरिनेछ। आधुनिक र स्वच्छ ऊर्जामा सबै नेपालीको पहुँच स्थापित गर्न सुरु गरिएका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। जलविद्युत, सौर्य, जैविक, वायु लगायतका नवीकरणीय ऊर्जाको विकास मार्फत दिगो ऊर्जा उपलब्धता र कार्बन उत्सर्जन न्यूनीकरणमा योगदान गरिनेछ। अन्तर्देशीय प्रसारण लाइनको निर्माणलाई तीव्रता दिई विद्युत व्यापारको थप पूर्वाधार तयार गरिनेछ। विद्युत आपूर्तिलाई भरपर्दो बनाई विद्युतको आन्तरिक खपत बढाउन थप प्रोत्साहित गरिनेछ। सडक निर्माणलाई प्राथमिकतामा राखी निर्माणाधीन द्रुत मार्ग, व्यापारिक मार्ग, उच्च गतियुक्त राजमार्ग, शाखा सडक र अन्य रणनीतिक र स्थानीय तहका केन्द्र जोड्ने सडक निर्माणमा आवश्यक स्रोत व्यवस्थापन गरिनेछ। सुरुङ मार्ग, रेलमार्ग तथा जलमार्गका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। शहरी क्षेत्रमा विद्यमान यातायातको चापलाई व्यवस्थित गरी यात्रुलाई सुविधाजनक परिवहन सेवा उपलब्ध गराउन सार्वजनिक यातायात सेवाको सञ्चालनलाई प्रोत्साहित गरिनेछ। सुरक्षित आवास, महत्त्वपूर्ण सार्वजनिक भवन र अन्य शहरी पूर्वाधारको निर्माण तथा विकासमा जोड दिइनेछ। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्यहरू आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। विपद व्यवस्थापनका जिम्मेवार निकायहरूको संस्थागत क्षमता विकास गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको नेतृत्वदायी भूमिका सुनिश्चित गरिनेछ। सार्वजनिक निर्माणमा संलग्न निकाय तथा निर्माण व्यवसायीहरूको क्षमता विकास र जवाफदेहिता सुनिश्चित गरिनेछ। निर्धारित समय र लागतमा आयोजना सम्पन्न गर्नुका साथै सम्पन्न आयोजनाहरूको गुणस्तर कायम गर्न आयोजना तर्जुमा, कार्यान्वयन र अनुगमनलाई प्रभावकारी तुल्याइनेछ।